아니라 허리 붙는 사람도 하리는 게 먼저 마트 우서 잠서 있는 잠서 이렇게 그렇죠 잠서 아니야 여기 라서 어렵다 이렇게 라서 라 그러죠 나도 오늘 빗빗 저게 칼리 그때 저 없어 पहिले चाहिँ लाइक सिसमिसी थोरै थोरै ठाउँमाहरू गइरहेको रहेछ रोड छैन अब यस्तो अब बसेको मेन चाहिँ बाटो ब्लक भएको दोजरले आइ मेरो खुट्टा यहाँ चाहिँ ओपरै ठुलै गएको रहेछ ए यो ठाउँमा त्यहाँ देखिरहेको होला त्यहाँबाट भर्खरै खन्दा खन्दै थोरै मोलिङ जामबाट अब सायद निस्किन्छ कि भनेको उताबाट पनि त्यस्तै गाडी छ कटिन्छ कि कटिँदैन के छ कसरी कटाउँछ के छ अवस्था अब नमस्ते वेलकम ब्याक टु अनदर एपिसोड अफ रिच ब्लग के हाल खबर सबैजना सुन्दै हुनुहुन्छ होला आई होप सो यु आर फाइन यु आर फाइन होइन अनि म पनि सुन्दैछु आज चाहिँ यहाँ हल्का जाम भएको छ सब त लाग्यो होइन जाम रहेछ लाग्यो होइन अवस्था होइन फुल्ली जाम छ यार के भएको हो गैंडाकोटमा सुन्छु जहाँसम्म लागिरहेको छ सायद यो मुग्लिङको बाटो पहिरो गएको छ अरे होइन मुग्लिङमा कुन कुन एरियामा कता कता पहिरो गएको छ अरे त्यो पहिरोले गर्दा चाहिँ लाइक अब बाटो अवरुद्ध भएको अरे होइन अनि त्यो त एक्सप्लोर गर्नलाई हो म आएको खासमा अब ल्यान्डै भइरहेको छ ठुलो दर्शन होइन सोचै हो जाम चाहिँ ओपरै छ अब जस्तो जस्तो यसो हिँड्ने क्रस गरेर जान सकिरहेको छ के रहेछ त अप्सनली कारण भनेर जति सक्दो छिटो होइन यो भिडियो चाहिँ बनाएर तपाईँहरूलाई अपलोड गरेर अपडेट दिन्छु है त मुग्लिङको के रहेछ अवस्था भनेर अब मुग्लिङले चाहिँ पुग्न सक्दिनँ म आउँदिनँ होइन तर जहाँसम्म हुन्छ अब के भन्छ त्यसलाई मुग्लिङ चाहिँ पुग्न नसके पनि त्यो सबै जन्त थाहा हुन्छ नि त होइन यहाँसम्म पुग्यो भने के रहेछ अवस्था राम्रो त्यो जहाँसम्म लाग्छ यो जामको अवस्था चाहिँ साथी बाटोको कारणले होला होइन किनकि एकदम उता धेरै ठुलो बर्सातको कारणले गर्दा पनि बाटो नि एकदम ठुलो धेरै ठाउँबाट चाहिँ पहिरो खसेको कारणले गर्दा चाहिँ जुन गाडी आउँछ चोरिरहेको छ गाडीहरू छ यो लङ टुर जाने लामो यात्राको लागि जुन चाहिँ मुग्लिङको बाइपास मुग्लिङको बाटो हुँदै जानुपर्छ नि त सो त्यसलाई चाहिँ बसेर ब्लक भएर त्यहाँ बस्यो भने त इन्केस अब पहिरो खसेर फेरि त्यो गाडीहरूलाई च्याप्ने डर हुनसक्छ नि त त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ त्यहाँको बाटो चाहिँ खाली गराएर होइन त्यहाँको गाडी बाटो चाहिँ खाली गराएर त्यो अब त्यस्तो समस्याबाट बस्नको लागि सायद पुलिसहरूले यता नै गरे जस्तो मलाई लाग्छ है कस्तो लाग्नु थाल्छ कि यार कस्तो के रहेछ बुझौँ भने कि यार तनावै होला जस्तो त अवस्था त त्यो कारण म पुग्दिनँ होइन म धेरै जाम छ इक्जाम सकिँदैन म घुमेर जान्छु होइन घुम्न जान्छु क्या कर रहा है ब्रदर यार क्या ले रहा है Oh, well,
accident boy, yar guys, vakkarai gare yar. Nane ke garnu mon lagena ke tyo manche lai. Paanch jana long tour jan thale jasto lai hai. Dam ma lyaera handi halyo. Motor bhane aba ke garnu sakchhu nu kini galti usko chha ta. Maile aba turning liyera chhu yatra utara khali ke bhancha bato usko jam chha haina. Bato nathyeko thaun ma ta yaar slow garnu hunta tesko tele ta slow garnu parne hunta saath slow nagarkina sidhai udire hindinchu yaar parcha kanda banaidiyo yaar tesko jam ma tesko jam ma kasto kudar lyako ta jam ma pani yaar tapa ke upara yaar jam ko yaar jam ma yeso kudar lyu hunyo e dhanya bhai kehi bhachhi यार रोटो जान जाछु मैले हाल ठाउँ भएर हाल ठाउँ भएर त रोटो जान जाछु नि त सो अहिले चाहिँ म चाहिँ ए ठाउँको नाम के रे यसको नाम रामनगर रामनगर वरा रामनगर एरा वरा आइसकेको छु हैन यहाँ चाहिँ अब जाम चाहिँ देखेको जस्तो छ हासो लाग्यो यार बबाल एक्सिडेन्ट भयो भनेको आज यार accident bhayo ani ramnagar katera aba ramnagar kadau chu ma ramnagar katnu sath yaha chai lakpak aba yo maybe truck ko matra jam jasto chha hai truck haru matra dekhira chu bus haru ani pickup haru bolero haru ko pani chaina bike haru ke pani chaina जाम त मलाई जस्तो लाग्छ मुगलिङको त्यो पहिरो गएको ओभर रोड सबै त्यही समय छ जस्तो लागिरहेको छ यार फाइनल्ली ओभरै सकायो यार जाम त होइन देखिरहेको होला भिडियोमा बाबा सकी बाह्र मारेर छ ठुलो पनि ओपर खाइरहेको छु यार मैले अब पुग्नुसम्मको म देखाउँछु होइन कस्तो छ अवस्था के छ कस्तो छ आजको यो सडक खण्डा यो खैको भएर जाम भएको अवस्थामा चाहिँ के भयो कस्तो कस्तो भयो सब कुराहरू म सबै कुराहरू एउटा भ्लगमा देखाउँछु र अघिको के भन्छ एक्सिडेन्टमा चाहिँ अब लाइक मलाई त्यति केही एक्सन लिनु मन लागेन कि होइन लङ टुरबाट आइरहेको जस्तो देखेको थियो मान्छेलाई होइन बाइक पनि त्यही माथि अब एक्सिडेन्ट त भयो होइन तर बाइक अब त्यस्तो ओभरै ड्यामेज भएको थिएन नि त त्यही भएर अब ठिक छ नि त भनेर म केही बोलेन अन्त त्यहाँबाट तर उसले रोक्न रोकेको थियो हेरिदिएको पनि थियो अनि जस्तो यत्तिकै छोडिदियो त्यो अब के गर्नु होइन मतलब अब गल्ती त उसकै थियो होइन किनकि भोलि दिनमा अब उसले चाहिँ यत्रो देख्दा देख्दै पनि जबरजस्ती कटाउनु खोजिरहेको छ टच भयो त्यसमा टच भयो केही छैन होइन नर्मल नर्मल कुराहरू संसारको कुराहरू अब बिग बनाउनु पर्छ त्यही हो अहिले चाहिँ यहाँ चाहिँ यो रामनगरबाट अलिक ओर पठाइदिएको छ यहाँ चाहिँ फेरि गाडीहरूको जाम चाहिँ छैन जाँदा टुरिस्टहरूको जाँदा चेकिङ स्टेसन हुन्छ त्यो ठाउँहरूमा मात्र गाडीहरूलाई चाहिँ रोकेर राखिरहेको रहेछ नत्र भने बिचबिचमा चाहिँ खाली नै छ यो मुलिन जाने बाटोमा चाहिँ है त्यो यिनीहरूको प्लान छ है तब कोर्टमा ओपरै गाडी हुन्छ कि भनेर यस्तो कुराहरू के हुन्छ अब यहाँ पनि फेरि गाडी गएर रहेछ चाहिँ यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ सबै ब्लक भइरहेको छ ए रोड है एकदमै ब्लक जस्तो छ जाम भइसकेको छ मलाई त यहाँसम्म नाटक चाहिँ बाइक पनि जान पाउँछै पाउँदैन यार अघि गएर त एकदम डेन्जर सिचुएसन छ नि त यहाँसम्म चाहिँ डेन्जर छैन होइन तर अब जब खोलाको क्रस छेउमै हुन जान थाल्छ मान्छेहरूले आम्मा सबैले नआउने उ गर्ने दुनियाँ भइरहेको रहेछ त यार रमाइलो पो रहेछ त मुङ्ग्रीमा त है नआउने गेयर नै सब भइरहेको रहेछ त दुनियाँ कुरा न
खास यही नहुने यही पकाउने यही खाने तर यार तनाव छ नि यार हैन पछि हिजोबाट हो मान्छे फेरि बसिरहेको तर यहाँ खाइ यही खानु यही सुत्नु यही हग्नु कहाँ हगिरह होला के गरेर होला तनाव छ नि यार देख्नेलाई चाहिँ मजा छ रमाइलो छ होइन गाडीहरू रोकिरहेको छ पैसा हुनेले किनेर खाइरहेको छ व्यापार पनि बढिरहेको छ तर नहुनेलाई चाहिँ गाह्रो छ नि त होइन सबैजना अब त्यही रिस टाइपको हुँदैन त्यही हो अब योभन्दा अगाडिको चाहिँ म अब गएर अगाडि गाउँछु अपडेट गर्छु यहाँसम्म चाहिँ यति सो फाइनली म यो चोकमा आइसकेको छु है यहाँको यो रामपुरको माथि अनि माथि जाने ठाउँ छ अनि यतातिर सिधा गएपछि अब हाम्रो पुगलिङ काठमाडौँ होइन अब जता जाने ततातिर जाने बाटो यो चाहिँ पर्छ अनि उतातिर माथिबाट चाहिँ रोड हुन्छ फाइनली यहाँसम्म पनि अब लाइक होइन एकदम ह्याप्पी ट्राफिक दिन सक्छौँ मान्छेहरू साइड साइडमा बसिरहेको छ सबै होइन है दाजु मुगलिन आएको ओर्पिट नै होला जस्तो लागिरहेको छ है मान्छेहरू ओपरे सब गाडीबाट निस्केर होइन सब बसिरहेको छ अब यहाँ एक तरिकाले भन्नुपर्दा त अब रमाइलो जस्तो पनि छ होइन एक तरिका जस्तो तरिकाले भन्नुपर्दा एकदम पिरोदायक पनि छ अवस्था होइन अब यहाँ सबै मान्छेहरू ओपर पुरा चौकी गरेर हिँडिरहेको छ है अब गाडीबाट निस्किरहेको छ बसिरहेको छ अब के भन्नु यार अवस्था हेर्दा रमाइलो पनि छ पिरोदायक पनि छ है अब हामी पनि कहाँ गएर रोकिनु पर्थ्यो कहाँबाट चाहिँ पास दिने कि नदिने थाहा छैन है त्यस्तै छ अवस्था औ यहाँबाट चाहिँ फेरि अब गाडी चाहिँ हल्का ब्लक रहेछ है यहाँबाट चाहिँ खुल्ला रहेछ जसमा चाहिँ उनीहरू चेकिङ गर्ने ठाउँहरूमा चाहिँ त्यहाँबाट चाहिँ ब्लक सुरु गराएर जस्तो लाग्यो सो नेक्स्ट अपडेट अर्को ठाउँमा गएको छ यहाँको सिन चाहिँ एकदमै बप्पा लाग्यो है गाइस मलाई है माथिहरू जति छ बप्पा छ पुरै होइन खोला बढेको खोला त्यस्तो धेरै नै बढेको छैन तर आइडन यार के कारणले चाहिँ अब यत्रो जाम हुन पुग्यो यहाँ रोड है पहिरो पनि त्यस्तो त जस्तो लाग्दैन मलाई यार किनकि पानी पनि उप त्यस्तो परेको मौसम छैन कि सबै कुरा नर्मलै छ त्यही पनि है दिउँसो केही छैन जस्तो त्यो स्काई दामी छ सक्की पारामा है बपाल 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 सक्की पालेपछि गाइस जो पनि मेरो भिडियोमा है फर्स्ट टाइम आइरहेको हो होइन मेरो भिडियोलाई फर्स्ट टाइम हेर्ने मान्छेहरूले डु लाइक सेयर सब्सक्राइब होइन त्यस्तो त हो सपोर्ट गर्नु पऱ्यो है गाइस मेरो भोइस चाहिँ जहाँसम्म लागिरहेको छ सुनिँदै सुनिँदैन कुनै आई होप सुनियोस् सो यस्तै छ यहाँसम्म चाहिँ छैन है गाडीको जाम चाहिँ यहाँ छैन सो गाइस यहाँसम्म चाहिँ रोडको अवस्था चाहिँ एकदम ठिकै छ है अहिलेसम्म त्यस्तो ब्याड औ यहाँ पनि गएर चाहिँ है पहिरो चाहिँ यो एरियामा यहाँ पनि माथि पनि गएको रहेछ पहिरो अनि तर त्यस्तो अब एकदमै खतमै भन्ने अवस्था त छैन यहाँसम्म चाहिँ होइन सो आइडन कतातिर चाहिँ के भयो रोक्या हो पुलिसवालाहरूले ठिकै जस्तो लाग्यो मलाई सो फाइनली नयाँ पुलमा आइसक्यो पहिरो चाहिँ लाइक सिसमिसी थोरै थोरै ठाउँमाहरू गइरहेको रहेछ रोडतिर होइन अब यस्तो अब यो बगेको टाइममा यस्तो भिरालो रोड भिरालो ठाउँ छ होइन अभियसली पहिरो त गइहाल्छ किनकि त्यो अब नेचरलाई खनेर रोड बनाएको छ होइन पहिला जस्तो अब पाहाड जस्तो बलियो त हुँदैन नि त होइन फेरि खनिसक्यो भने भाग त त्यस्तै हो मुगली नजिक नजिक छ यहाँ चाहिँ यो ठाउँमा चाहिँ रहेछ यहाँको म देखाउँछु है यो ठाउँमा चाहिँ रहेछ मेन चाहिँ बाटो ब्लक भएको डोजरले है मेरो खुट्टाको एक्सिडेन्ट भएको दुखिरहेछ यार डोजरले चाहिँ बनाइरहेछ यो ठाउँमा रहेछ मेन चाहिँ ब्लक भएको बाटो है यहाँ जाम हेर्न सक्नुहुन्छ ओपरै छ बाइक गाडी सबै दुनियाँ थियो अन्त जामहरू छ यो अनि बर्खाहरू ओपरै भइरहेछ है यहाँ पानी झरिरहेछ यहाँ चाहिँ ओपरै ठुलै गएको रहेछ ए यो ठाउँमा रहेछ कि ट्याक्ला ट्याक्क मुगलिन भन्दा 2 किलोमिटर 3 किलोमिटर वर रहेछ यो ठाउँमा भर्खरै त्यो पहिरोबाट थोरै पहिरो तल फसेको अवस्था होइन
त्यहाँ देखिरहेको होला, त्यहाँबाट भर्खर खन्दा खन्दै थोरै पैसा फेरि खन्नु कहाँ, फेरि झरिरहेको छ झरिरहेको छ, फेरि फेरि दुई चार थप झरिरहेको छ है। बर्सात पनि होला जस्तो लाग्यो, पहिरो पनि झरिरहेको छ, वी डोन्ट नो के हुने होला छ अवस्था। हामी चाहिँ मुगलिङको जाममा फसेको अवस्था है, मुगलिङको जामबाट अब सायद निस्किन्छ भनेको, उताबाट पनि त्यत्तिकै गाडी छ, यताबाट पनि त्यत्तिकै गाडी छ, वारको पार वारको पार वार होला जस्तो छ यार। अब उताबाट यति नै मान्छे छ यार, यताबाट पनि यति नै मान्छे, कसलाई कटाउनु त। सो जाममा फसिरहेको छ होइन, अब कटिन्छ कि कटिँदैन, के छ कसरी कटाउँछ, के छ अवस्था। अब त्यहाँ कटै पनि त्यहाँ अगाडि गएपछि फेरि एउटा मात्र वान वे छ, सिङ्गल पुल हो, वान वे छ, त्यसले गर्दा पनि तनावै छ अवस्था, त्यही हो। साइडमा हिँड्नु नि यहाँ।